दर्शकबिन नमस्ते, फेरि तपाईँहरूको समक्षमा हामी आइसकेको छौँ। अहिले यतिखेर हामी बालकोटमा छौँ। बालकोटमा वडा नम्बर 2 र 3 नम्बरको एरियाको बिचमा यो महेन्द्र शान्ति स्कुल रहेको छ र त्यहाँ हामी आइसकेका छौँ। अभियसली पीडा पर्दाखेरि धेरै नै सहयोगी हातहरू हुन्छ। यदि बालकोट भनेर चिनियो भने समाजसेवीको हातको रूपमा एउटा रवि राणा व्यक्ति पनि जोडिन आउँछ, जुन कुरा हामी भर्खरै यहाँ आउँदाखेरि त्यो कुरा थाहा पाछौँ। दर्शकबिन, यो जुन हजारौँको प्याकिङ हेरिराख्नु भएको छ, यो बालकोट एरियाको श्रमजीवी दैनिकी ज्यालादारी गर्ने व्यक्तिहरूको सहयोगको लागि यो हात र सहयोगहरू पुगेको छ। दर्शकबिन, त्यो व्यक्ति को हुनुहुन्छ र के को लागि यो सहयोगको हातहरू बढाउनु भएको छ, उहाँसँग कुरा गर्न गइराखेको छु। उहाँ हुनुहुन्छ रवि राणाजी। नमस्कार। नमस्कार। अनि रविजी, यो व्यक्तिको माझमा हेरिरहेको छ यो सहयोगको हातहरू, यो कसरी तपाईँहरूले जुटाउनु पऱ्यो, यो के का लागि? धन्यवाद। यो चाहिँ हामीले अहिले जुन विश्वव्यापी रूपमा महामारी फैलाइरहेको छ, त्यसबाट यो हाम्रो देश सेवा गरिरहेको छ। अझ त यहाँ पनि अब यो लकडाउन एकदम लगभग मलाई जसोलाई चाहिँ अहिले लागिसकेको छ। यो अवस्थामा श्रमजीवी मान्छेले चाहिँ काम गरेर खान सक्ने अवस्था नराखिसकेको छ। यस निर्णायक नगरपालिका 2 र 3 आफ्नो विभिन्न यी बाहिरबाट अनुभवहरू जो एकदम निम्त विपन्न हुनुहुन्छ, आज काम गरेर आजै खाने नागरिकहरूको सङ्ख्या यहाँ पनिमा साथै र उहाँहरूलाई हामी स्थानीयहरूको नाताले हामी चाहिँ पगाएर बस्ने, उहाँहरूलाई चाहिँ भोगाइराख्ने हाम्रो त्यो एकदम मनले पनि दिँदैन। नैतिकता भएको उहाँहरूलाई पनि हामी केही सहयोग गरौँ र उहाँहरूलाई चाहिँ नराखौँ भन्ने हामीले अर्को समाज भन्ने त्यही संस्थामा भत्ता पनि छैन। स्थानीय उसमा चाहिँ यो संस्थाले यसको नेतृत्व मैले गरिरहेको छ र उहाँहरूले पनि उहाँहरूले पनि लक्ष्मी अगाडि बढाउँछ। म यो अहिले महामारी उहाँ आफ्नो मनदेखि पनि समाजले गर्नुपर्छ लागि परेको उहाँहरूको सल्लाह सुझाव हुनाले लागि परेको हो। तसर्थ हामीले यही भएर पनि मलाई जहाँसम्म लाग्छ निवासी तपाईँले जुन अहिले बालकोट एरियामा यो युवा सङ्गठनलाई एकदम लिड गर्नुभएको छ, यो समाजमा तपाईँको नाम पटक पटक आज यहाँको लोकल बासिन्दादेखि लिएर हरेक कुराको जसरी बाटोकोदेखि लिएर रेड क्रसकोदेखि लिएर ब्लड डोनेसनको कार्यक्रमदेखि हरेक कुरामा तपाईँको नाम जोडिन आउँछ, यो प्रेरणा तपाईँले कहाँबाट पाउनुहुन्छ र कहिलेदेखि यो फिल्डमा लाग्नु भएको छ? युवा सङ्गठन होइन, युवा समाज हो र यो समाजमा मैले चाहिँ प्रेरणा मभन्दा आफ्नो आमा बुवा दाई परिवार र मलाई माया गर्नुहुन्छ अरूहरू जीवन बाटो समूह पनि भएको थियो अवस्थामा, यो अवस्थामा यी समाजले प्रेरणा दिएर सामाजिक अभियन्ताहरूले मलाई स्वास्थ्य धेरै अभियानमा अहिलेसम्म निरन्तर जोदेखि आजसम्म लागि अनि जुन आज भोलि तपाईँले यस्तो विकट स्थितिमा तपाईँले यो लकडाउनको बेलामा यो सहयोग गरिराख्नु भएको छ, यसका अधिकतर स्रोतहरू युवा समाजबाट छ कि हाम्रो केबाट यो आएको यसमा हाम्रो युवा समाजका एकदम के अरे धनका धनी हाम्रो समाजसेवी भएले आफूले सकेको आर्थिक सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो यो अभियानलाई चाहिँ
सफल बनाउन हामीले चिनेजनेका एकदम सामाजिक अभियन्ताहरू उहाँ जो उहाँहरू एकदम मनका धनी उहाँहरूले पनि सहयोग गर्नुभएको छ। त्यस बावजुद पनि सफल अगाडि दिनमा यस्ता यो दुई पुरिलो कडाहरूले चालिराख्नु भएको छ यो पाइलाहरू तपाईँको योभन्दा पनि थप हामी हेर्न पाउँछौँ कि के छ यसको बारेमा? अवश्य पाउनुहुन्छ म किनभने एउटा सामाजिक अभियन्ता र म एउटा राजनीतिक प्राणी पनि निर्णायक नगरपालिका मतलब नेपाली कङ्ग्रेस कमिटीको उपाध्यक्ष पनि छ। तसर्थ तपाईँहरूले पक्कै हेर्न पाउनुहुन्छ जहाँ चाहिँ यस्ता सब के अरे अप्ठ्यारा जुनसुकै परिस्थिति आउँछ त्यहाँ रवि राणा पुगेको हुन्छ र रवि राणाले आफ्नो परिवार अथवा यही सल्लाह सुझाव के अरे मेरो साथीभाइहरू हुनुहुन्छ उहाँहरूको सल्लाह सुझाव सल्लाह अनुसार त्यो ठाउँमा जस्तो सुकै परिस्थितिमा पनि रवि राणाले चाहिँ सामाजिक आफ्नो दायित्व वहन गरेछ व्यक्तिगत पनि सामूहिकमा। रवि एउटा लास्टमा तपाईँले तपाईँलाई 3 करोड जनताले भएको छ उहाँहरूले अन्तिम चरणमा यो सहयोगको अपेक्षाबाट तपाईँले जुन प्रेरणा पाउनु भएको छ त्यही बारेमा के भन्न चाहनुहुन्छ समग्रमा? समग्रमा तपाईँको देशवासीहरूलाई चाहिँ म के भन्न चाहन्छु नागरिकहरूलाई के भन्न चाहन्छु भने जो कोहीमा पनि एउटा के अरे सामाजिक दायित्व वहन गर्ने चाहिँ विचार चाहिँ सबैमा होस् र सबैले गरौँ र यस्ता अप्ठ्यारा परेको खण्डमा सक्ने आफ्नो क्षमताले भ्याउने सक्ने चाहिँ सहयोग सबैले आफ्नो ठाउँमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरूलाई यही सुझाव पनि दिन्छु उहाँहरूसँग पनि अपेक्षा पनि गर्छु हामीले पनि सहयोग। धन्यवाद र दर्शकले भर्खर हेर्ने भयो उहाँ हुनुहुन्थ्यो बालकोटको एकदम नै जोन र एकदम समाज ठुलो समाजसेवी हुनुहुन्थ्यो उहाँसँग कुराकानी गरे एकदम नै हामीलाई खुसी लाग्यो। पक्कै नै व्यक्ति हामीले एउटा सहयोगको पाइला चाल्नको लागि व्यक्तिगत रूपले हुँदैन हामी सबजनाले एउटा समग्रमा युनिटी हुनुहुन्छ त्यसले गर्दा अर्को युवा हुनुहुन्छ बालकोटको उहाँसँग केही कुरा गर्न गइराखेको छ। बालकोटको कुरा आउँदाखेरि यो सहयोगको कुराहरू आउँदाखेरि नामहरू जोड्दाखेरि जयराज पौडेल भनेर पनि नाम एउटा जोडिन्छ के हो तपाईँको बारेमा सानो मिठो एउटा सोसाइटी यो इतना कालदेखि नै नेपालको सोसाइटी बालकोटको नेपालको युवा भाइहरू सबैजना हाम्रो युवा यो समाज छ हरेक तपाईँले जुन अहिले हरेक ठाउँमा सङ्गठन र समाज छ तर यो बालकोट युवा समाज जति जति भएर गएर चाहिँ तपाईँहरूले लाग्नुभयो त आज तपाईँहरूको पाइला पाइलाको सहयोग र सपोर्टले गर्दा यति रूपमा भारत कलेक्सन भएको छ यो कसरी तपाईँहरूले म्यानेज गर्नुभयो र कसरी यसलाई सहयोगको हातहरूलाई अगाडि बढाउन पाइला? यो हाम्रो वडाबाट नै 1 करोडको रात यो बालकोटमा आइसकेको थियो र लगभग लम्बिँदै गएर आज 40 दिन भइसकेको छ। त्यो अवस्थामा वडाले दिएको मात्र 40 दिनसम्म नपुग्नु भएर हाम्रो स्थानीय तौरबाट हामी युवाबाट नै अब केही योगदान गर्नुपर्छ हामी सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामी छलफल भयो। जस्तै हाम्रो रवि राणालाई एउटा प्रस्ताव पनि राख्नुभयो उहाँसँग मिलेर हामी सबैले गर्ने भएर हामी केही टिम तयार भयो। त्यो टिमले जतासुकै युवाहरूलाई सम्पर्क गरेर गर्दाखेरि सबैजना गरेर तयार भएर आफ्नो सकेको आफ्नो सकेको ठाउँबाट आफ्नो गरी कलेक्सन गरेर सबै आज बालबाल युवाहरूले गरेको देखाएको छ एउटा राम्रो उपलब्धि पनि। अन्तिम क्षणमा के भन्न चाहन्छु जयराजजी तपाईँले यदि यसरी नै सरकारले लकडाउन अझै नै लम्बायो या लम्बाउने परिस्थिति आयो भने बाँकी यहाँ बालकोटको जो दैनिकी जालादारी गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूले ढुक्क बस्दा हुन्छ तपाईँहरूको यसरी सपोर्ट आउँछ फेरि पनि यो सपोर्टहरू आउँछ कि आउँदैन के छ यसको बारेमा? यो लकडाउनको स्थिति अब आज 40 दिन अहिले नै भने लम्बिँदै जाने अवस्था यहाँ सुरक्षित नदिने भने सबैले आफ्नो घरभित्र छेडफेर बसौँ आफ्नो सुरक्षित हौँ घरभित्र बसौँ हामी बालकोटवासी छौँ हामीले गर्न सक्ने कुराहरू तपाईँहरू ढुक्क हुनु सरकारबाट ल्याउनु पर्ने र सरकारबाट हामी दायर गर्छौँ कति कुरा हाम्रो यहाँ युवा समाजबाट गर्छौँ हामी विभिन्न सङ्घ संस्था सरकारी छ रेड क्रस छ विभिन्न क्लबहरू छ सबैतिरबाट गएर बालकोटभित्र कोही मान्छे कोही भोकै बस्छ भने आउँदा पनि आउँदैन हामी भक्कै पनि उहाँहरू त्यो चुलो बनेको ल्याउँछौँ।
धन्यवाद, भर्खरै हुनुहुन्छ जयराजजी, तपाईँले सुन्नुभयो दर्शकबिन, यदि यो लकडाउनको अवस्था अझै पनि लम्बी हो भने कुनै पनि समस्याहरूदेखि आउनु पर्ने छैन। त्यस्तै गएर अर्को युवा व्यक्ति हुनुहुन्छ, उहाँसँग केही दुई कुरा गर्न गइरहेको छ। हजुर नमस्ते, हजुरको सानो परिचय पाउनु। म चाहिँ पेसाले सामाजिक काममा लागि तिनजना एकदम यौन अभियन्ताहरूसँग कुराकानी गर्न पाएँ र जुन तिनजना एकदम भेटा हुनुहुन्छ, मैले जो अब ठ्याक्कै मिलाएर भनिदिने स्वास्थ्य सम्बन्धी तपाईँहरूले स्वास्थ्य सम्बन्धी तपाईँ आबद्ध हुनुहुन्छ, कस्तो टाइपको यो सहयोगमा हात पुगेको छ र तपाईँले कानुनी रूपले यसले कतिको सहज पारेको छ। रिसेन्टली तपाईँहरूले भर्खरै कुन व्यक्तिहरूले राहत बाँध्दा पनि पक्राउ पर्ने कुरा आयो, ग्यानिन्दर साईदेखि लिएर अरूहरू व्यक्तिको त्यो कुरामा हजुरले फ्रस्ट पारिदिनु पर्छ, उहाँले स्वास्थ्य सम्बन्धीमा पहिला तपाईँले त्यो क्लियर गर्नु पर्छ। स्वास्थ्य सम्बन्धीमा म सञ्चार समितिको सदस्य हेल्पस हो, किनकि हाम्रोमा हेल्पसमा चाहिँ अहिले सूचना नपालेमा धेरै किराले आउने हेर्नुमा पहिला दुई चार दिन लकडाउन सुरु भएपछि बिरामी छुनलाई पनि अलिकति डर मानेको थिएँ, नदिएका त्यहाँको कर्मचारीहरूले बिरामीहरू पनि छुनिदिएनन्। त्यो मैले चाहिँ जब म मेरो कामना परिसकेपछि मैले हेल्पसमा गएर हेल्पस इन्चार्जलाई बिरामीहरू यसरी फर्किनु पर्ने गर्नु भएको छ, अनि यस्तो बेला झन् स्वास्थ्य समिति झन् जागरुक हुनुपर्ने ठाउँमा तपाईँहरू बिरामीहरूलाई यसरी पर्खाउनु भएको छ, किन पर्खाउनु भनेर सोधेपछि उहाँले चाहिँ हामीलाई पिपिआर केही पनि छैन भन्ने कुरो गर्नुभयो। त्यस पछाडि अनि हामीले चाहिँ ओडामा समय गरेर हामीले त्यहाँ पिपिआर वितरण गऱ्यौँ, पिपिआर वितरण गरेपछि अहिले चाहिँ त्यहाँ आउने सबै बिरामीहरू जुनसुकै बिरामीमा पनि हामीले थर्मोमिटर पनि राखेका छौँ, जुनसुकै बिरामीहरूलाई पनि हामीले त्यहाँ चेकअप गर्ने वातावरण मिलाएका छौँ। त्यसमा चाहिँ हाम्रो स्वास्थ्य सेविकाहरू धेरै सहयोग गर्नुहुन्छ, जस्तै बिदाको समय पनि उहाँले शनिबार बिदा यो बिदाहरू कुनै पनि भन्नुभयो, उहाँले दैनिक 10 बजीदेखि 5 बजीसम्म सबै बालकोटवासीहरू भनेर हामीले मध्यपुरदेखि कहाँ आउँछ बिरामीहरू विशेष गरी खोपको लागि आउँछ, हस्पिटलमा अहिले खोप नदिएको अवस्थामा हामीले बालकोट हेल्पसबाट खोप पनि दिइरहेको छ। समग्रमा बुझ्दाखेरि यो बालकोटको बासिन्दाहरू स्वस्थ र सुरक्षित छ तपाईँ? बालकोटमा जति बस्ने मान्छेहरू जहाँ सबै सुरक्षित पनि छन्, कोही भोका पनि परेको छैन, हामीले पहिला ओडान पनि बाँडेका थियौँ होइन, त्यसपछि अहिले हामीले युवा समाज पनि बाँडेका छौँ। बालकोटमा बस्ने विद्यार्थी होस् कुनै जिल्लाको जहाँसुकै होस् हामी अनुहार हेर्दैनौँ, इन्डियाको होस् जहाँसुकै होस् हामीलाई व्यक्ति खानपासेर भोगे बसेर चाहिँ के छ सरकारले लकडाउनको यदि परिस्थिति लम्ब्याउने अवस्था आयो भने पनि तपाईँहरूको पाइला बसे पर्ने छैन के छ सरकारले के गरेर अब परिस्थिति अनुसार हामी अहिले सरसरी बुझ्दा खेर लकडाउन स्थिति बढेको खण्डमा कुनै ठाउँमा यस्तै आयो भने हामी युवासँग सबैले गर्न सक्दैन भनेर हामी सरकारले मिटिङ बसेर आनन्द पाउन हामी घर घर गएर हामी दिन्छौँ। एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गरेर, तपाईँहरू ज्ञानमा साथसाथ मैले स्वास्थ्य छ भनेर समग्रमा एकचोटि एउटा जुन दर्शकबिनहरू घरमा बसिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ, कसरी सजग साथनाउने र केही के सहयोग पाउनुहुन्छ ढाली बसेका यहाँ यता भक्तपुर बसेका व्यक्तिहरू? म घरमा बस्ने सबै साथीभाइहरूलाई के भन्न चाहन्छु, हामी लकडाउनको पालना अलि आवश्यक काममा बाहिर निस्किनु भएन, कुनै सामान किन्नु पऱ्यो भने एकजना व्यक्ति निस्किनुहोस्, सबै परिवारले ननिस्किनुहोस् होइन, परिवार ननिस्किनु, कुनै व्यक्तिहरूलाई कुन छुटफुट भएको छ, कुनै हाम्रो ओडाबाट हाम्रो बाटो समाजको युवाहरूले बाँड्दाखेरि कुनै ठाउँमा छुटफुट भएको छ भने हामीलाई सम्पर्क गर्नुहोस्, सम्पर्क गरेर हामी एक दिनभित्रमा उहाँहरूलाई सबैले दिन्छौँ। सरलाई मैले फेरि कुरा यहाँ सुन्न खोजेँ, अहिले भर्खरै कानुन परिषदबाट तपाईँले आबद्ध व्यक्ति हुनुहुन्छ, त्यही कारणले गर्दा यो निकायको सपोर्टबाट हो कि बाहिर रूपबाट यो पाइलाहरू तपाईँले चालिरहनु भएको? यो कानुनी कुरा एक छ, अहिले त्यसमा चाहिँ विषम परिस्थिति मानिसहरूले मानिसलाई सेवा गर्नुपर्छ, कोही मानिस दण्ड नलगाउने, कोही मान्छे भोकै बस्दैन, र कानुनमा चाहिँ भएका कुराहरू जस्तो अनावश्यक दण्डहरू यो कुराहरू चाहिँ कानुनले पहिले गरेको कुराहरू, तर यस्तो महामारीको अवस्थामा बहुजन्तु धेरै मानिसहरूको उद्धार हुने अथवा
मनमा चाहिँ स्वच्छ विचार राखेर स्वच्छ मानसिकताले सामाजिक कार्य गर्न चाहिँ कामले रोक्दैन। अब ज्ञानेन्द्र साइतीलाई अपनाउनुको कारण चाहिँ उहाँको व्यक्तिगत कारण होला अरू चाहिँ, तर जुन राहत माँडेको कुरामा चाहिँ सरकारले उसलाई पक्राउ गरेको छ, मानव अधिकार हनन गरेको छ, त्यो कुरा चाहिँ राज्यको गलत कुरा, किनभने कसैले पनि कुनै पनि अवस्थामा धेरै मानिसको स्वच्छ मनले एउटा समाजको हित हुने गरी कुनै कार्य गर्दछ भने त्यसलाई समाजले रोक्नु मिल्दैन र यो समाजलाई रोक्न मिल्दैन, सरकारले रोक्नु मिल्दैन। त्यो कुरा यो कुरामा चाहिँ हामीले के गरेका छौँ भने यो हामीले उडाको समन्वय, स्थानीय प्रहरीको समन्वय, हामी सब सङ्घ संस्थाहरू सबैजना मिलेर व्यक्ति टु व्यक्ति हामीले दुई दिनमा चाहिँ यो हल्का हल्ला आयो कि धेरै काम गरेर खाने मान्छेहरू चाहिँ भोगे परेको अवस्था छ है, अनि साथीभाइहरूले छिटफुट कुरा गरेपछि अनि रवि राणाको संयोजक उहाँले मलाई साथीहरू जस्तो सुभाष जयराज होइन हामी साथीहरू आफ्नो साथी सल्लाह गरेर र कसरी गर्ने त भन्दा होइन पहिलो सुरुवातै रवि राणाबाट चाहिँ आर्थिक सहयोग भएर हामीले आर्थिक सहयोग गर्छ हामीले दस अच्छा पैसा उठाएर हामीले तेर्सो दिन किनेर यो चौध दिन यो कानुनले पनि एकदम स्वच्छ र सफा हो, किनभने सहयोग गर्न पायो भने मात्रै पाउन सक्छ तपाईँको थाहा छ। यो मानव सेवा सबैभन्दा ठुलो छ, कानुन एकातिर हुन्छ र समाज र व्यवहार एकातिर हुन्छ, किनभने यो हामी नेपालीहरूको एउटा ठुलो मञ्च हो, जोसुकै होस् यहाँ चाहे विदेशी होस् चाहे नेपाली नै होस्, न खान नपाउनेलाई एउटाको दुःख अर्को छिमेकीले अर्को व्यक्तिले हेरेर बस्न सक्दैन, यो कल्चर हो, यो प्रथा हो, यो प्रथालाई कानुनले पनि रोक्न सक्दैन। मेरो घरमा आग लागि भएको छ भने छिमेकीले निभाउने कि उसलाई के अरे अरूलाई गुहार्ने, मेरो घर टोल छिमेकमा खान पाउँदैनौँ भने कानुन एकातिर हुन्छ तर त्यो उतार एकातिर हुन्छ, किनभने त्यो हामीले चाहिँ स्वच्छ मनले एउटा गुड फेथ भन्छ नि हो, त्यो स्वच्छ मन राखेर पवित्र आत्माले कोही कसैलाई सहयोग गर्नु चाहिँ कानुन र त्यसमा केही फरक छैन, कानुनले त्यसलाई रोक्नु मिल्छ। त्यसो भए घर बसेका 2 करोड जनताबाट केही व्यक्तिहरू जुन सहयोग गर्ने इच्छा छ त्यस्तोलाई कानुनी रूपले पनि उहाँहरूले सहन गर्न सक्नुहुन्छ, सक्ने कुरा एकदम राम्रो हो भनेर कुरा तपाईँले ती व्यक्तिहरूलाई एकचोटि दिनु के भन्नु। नेपालमा जब जब आपतकाल पर्छ जस्तो भूकम्प बाढी पहिरोले अब अहिले कोरोनाकै महामारी हुनु यो विषम परिस्थितिमा एक नेपालीले अर्को नेपालीलाई स्वच्छ मनले र कोही कसै दाताले दिन्छ भने संस्थागत अथवा व्यक्ति टु व्यक्ति दिन पाएन, कुनै पनि संस्थासँग आबद्ध भएर नेपाल सरकारको कुनै पनि प्रशासनसँग समन्वय गरेर यसरी कसैले मनकारी दाताहरूले दिएको राहत सामग्री निष्पक्री बाँड्न पारदर्शी हिसाबले बाँड्न जसले पनि पाउँछ जसले पनि बाँड्नुपर्छ, यो अवस्थामा मैले उसले यसले भन्ने मुख तान्ने नै जसले जहाँबाट जस्तो किसिमले सहयोग गर्न सक्छ त्यो सहयोग गर्नुपर्छ, किनभने यो मानवीय धर्म हो, पहिला छिमेकी बाँच्छ अनि म बाँच्छु अनि समाज बाँच्छ अनि राष्ट्र बाँच्छ, त्यसकारण पहिला आम जनतालाई हुने काम तपाईँ मैले जसले पनि गर्नुपर्छ यो गर्न पाउनुपर्छ। धन्यवाद, थ्याङ्क यू सो मच। दर्शकबिन एकदम नै खुसी लाग्यो, तपाईँहरू दर्शकबिन हेर्न सक्नुहुन्छ अहिलेको यस्तो लकडाउन अवस्थामा बालकोटमा सेवा नै धर्म होको नाराको साथ बालकोटका युवाहरू एकजुट भएर समाज सेवामा लागिसकेको छन् र उहाँहरूले यो 2 नम्बर र 3 नम्बर वडालाई एकदम सहज रूपले अगाडि बढाउनका लागि सबलाई एकता गरेर अगाडि बढिसक्नु भएको छ, त्यही कारणले गर्दा कतिपय युवा साथीहरूसँग कुरा गरेँ दर्शकले र बाँकी कुराहरू थप दृश्यको साथ तपाईँहरूलाई कुरा अहिले गराउने नै छौँ। तपाईँहरूले अरू थप दृश्यहरू हेर्न सक्नुहुन्छ, अहिलेको चलखेलहरू के राहत बाँडिरहेछ के छ सबैहरू गइरहेको छ, उहाँहरूले यहाँ विद्यार्थी होस् घर गला होस् या समाजसेवी भनेर हुनुहुन्छ भने त्यस्तै गरेर एकजना अझै संयोजक हुनुहुन्छ सानो र मिठो केही कुरा गर्न उहाँसँग गइरहेछ, स्वागत छ तपाईँ हजुरको सानो परिचय पाउनु नगरपालिकाबाट वडाबाट अनुदान भइसकेपछि दुईचोटि दुईचोटि अनुदान भइसकेपछि पनि अब खाना अब अझै पनि अब लकडाउन त लम्बिरहेको छ, मान्छेहरू अझै पनि आइरहने आइरहने खाना खाना किनभने
विमर्शहरू आइसकेको थियो हामी यहीँको लोकल युवा केटाहरू थियो र त्यही लोकल विमर्शमा गरौँ भनेर दुई दिनमा हामीले भनेर फोन परिचय गरेर दुई दिनमा दस लाख नै हाम्रो यति सर्ट टाइममा एकासी प्लान कसरी हो तपाईँहरूको टुल वर्क बनाउनु भएको वडासँग सहयोग लिनुभयो कि आफ्नै सरकारमा मिलाइवडाबाट सहयोग भएन म अनि अब आर्थिकमा चाहिँ सहयोग गरेको छैन किनभने नगरपालिकामा आफ्नै तरिकाले विभाग गरिसकेको छ अनि यो चाहिँ नि अब यहाँको युवाहरू युवा समाजकै त्यस्तै काम गर्छ त्यसमा चाहिँ हामी वडाको सबै समाज चाहिँ हामी गरेको छौँ तपाईँ वडा सदस्यको नाताले पनि यो लकडाउनको अवस्था यदि दिन प्रतिदिन लम्बियो भने यहाँको बासिन्दाहरूलाई कतिको सहज हुन्छ र तपाईँहरूले कस्तो यो भयो अब यो लम्बिँदै जाँदाखेरि त अहिले नै गाह्रो भइदिएको छ जस्तै अब अहिले त छैन जानमजुरीलाई मात्रै भयो अब यो लम्बिँदै गएपछि त भोलि अब यहाँका लोकल मान्छेहरू जो घर भइरहेका छन् काम गर्नु पाएको छैन के छैन अब घरको पैसाहरू सिधैसकेका छ उहाँहरूलाई पनि एकदम गाह्रो हुने परिस्थिति छ होइन त्यसमा पनि सोचेको छैन त्यसो भए तपाईँको विचारमा अब आगामी युवाहरूलाई यहाँका समाजवासीहरूलाई त्यस्तो ढुक्कै बस्छ तपाईँको पछि हट्ने छैन त्यस्तो हट्ने छैन जति लम्बी हामी कतै न कहीँबाट मिहिनेत गरेर यो स्थितिमा आज हामीले यो दैनिक जानमजुरी गर्नेको त त्यो पार्यो भने भोलि हाम्रै यहाँको मान्छेहरूलाई चाहिँ यसरी खाना पनि अहिले तपाईँहरूले कतिवटा घरलाई अहिले हाम्रो 1100 घरहरूमा कस्ता टाइपको व्यक्ति सबै दैनिक तपाईँहरूले यो बालकोट एरियाको वडा नम्बर 2 र 3 को 1100 घरहरूलाई आगामी दिनमा तपाईँहरूको केही पाइलाहरू यस्तै नै गइराख्ने छ होइन समाजसेवामा त हामी निरन्तर लागि नै पर्छ पहिले फेरि पनि अब समाजमा यस्तो परेका विपदहरूमा चाहिँ हामी एभ्री टाइम भेटिन्छौँ हाम्रो भारतको युवा समाज सहयोग गर्नको लागि समग्रमा एउटा वडा सदस्यको नाताले पनि तपाईँ हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहन्छु म वडा सदस्य भएको नातालाई के भन्न चाहेँ भने सम्पूर्ण नेपालभरिका मान्छेहरूलाई मैले के भन्न चाहन्छु भने यसरी जसरी यो आज बालकोटमा संस्कृत रूपमा एउटा यसरी खाना नपाउने मान्छेहरूलाई खाने कार्यक्रमहरू गरेको छ त्यसै गरी प्रत्येक वडाबाट प्रत्येक टोल टोलबाट यसरी सम्मानित गरेर बाँडिदिनु भयो भने यो जब हाम्रो अल नेपालमा कसै कोही पनि घरमा खाने गरेन त्यतिकै चाहिँ दर्शक पनि नमस्ते हेर्नुभएको छ उहाँहरूको मन कति उदार रहेछ त सेवा नै धर्म हो अहिले हामी बालकोटको वडा नम्बर 2 र 3 को स्कुल लगेछौँ महेन्द्र शान्ति स्कुललाई चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ बाँकी थप दृश्यको लागि हेर्नु उहाँहरूको कस्तो सहयोग र सपोर्ट दिइरहेको छ धन्यवाद हाम्रो अनिल दाई है उहाँ स्वागत दाई हजुरको भाइ सञ्जीव यहाँ हाम्रो सर है सबैजना गाडीको सँगै गाडीको सबै काम गर्ने हाम्रो भगत दाई अहिले अब भगत राणा भएको है दाई मास्क चाहिँ लाउनु पऱ्यो नि